नेपालमा चाहिँ नि पिछुलाई एउटा सहमति वातावरण बन्न जरुरी छ। हाम्रो लागि महत्त्वपूर्ण कुरा त्यो विषयमा एकदम तत्त्वबद्ध महत्त्वपूर्ण कुरा बढी से बढी नेपालीहरू वैदेशिक रोजगारमा जान पाउँ। नेपालको अर्थतन्त्रमा धेरै ठुलो योगदान दिन सक्छौँ, त्यो तिन छ आधारमा दिइरहेका पनि छन्। त्यसमा चाहिँ एउटा सहमति गरेर अगाडि बढ्नुपर्ने देखेको छु। त्यसमा चाहिँ राम्रो लाग्नुहोस्, हामी सबै लाग्नेछौँ। नेपालीहरू जहिले पनि जान्छन् तर जहिले पनि एयरपोर्टमा चाहिँ मृतकको लासहरू आइरहेका छन्, नेपालीहरू मरेका छन्। उनीहरूले पनि खाली छैन जहाँ चाहिँ विदेशको वैदेशिक रोजगारमा गएका नेपालीहरू कति हत्तिएको सधैँ जस्तो यसमा चाहिँ लास पनि आइरहेको छ। त्यसै कारण चाहिँ नि तपाईँ सबै यसमा ध्यान दिनुहोस्। यहाँबाट पठाएका कामदारहरूको सुरक्षा, आर्थिक सुरक्षाका साथसाथै अरू सुरक्षा पनि चाहियो, जीवनको सुरक्षा चाहियो। ती सबको लागि पनि तपाईँहरूले एकदम कपालसे लागु पर्छ, एउटा ग्यारेन्टी पनि गराउनु पर्ने हुन्छ। मान्छे मध्ये मात्रै काले आउने भन्ने कुरा होइन, तै पनि चाहिँ यो सधैँ जुवाको शिक्षा चाहिँ वैदेशिक रोजगारमा काम गर्नु भइरहेको छ। विदेशमा पठाउनु पर्ने हाम्रो बाध्यता सावस्त पनि छ। त्यसले नेपालमा रेमिटेन्स ल्याएर नेपालको अर्थतन्त्रमा धेरै ठुलो मद्दत दिएको छ, यो वास्तविकता हो। त्यसमा तपाईँको कामहरू भएर सबै पनि धन्यवाद बधाईका पात्र हुनुहुन्छ। र साथसाथै तपाईँहरूले पनि हाम्रो जाने कामदारहरू मजदुरहरू जो वैदेशिक रोजगारमा जानेहरू छन् उनीहरूको सुरक्षालाई पनि ध्यान दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।